हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त अब फेरि तपाईलाई सम्पूर्ण निर्णायक मण्डलीगण अनि साहित्य सेवामा भगीरथ रूपमा लाग्नुभएकी सुदयाम राई, अमरबानिया लोहोरो अनि सम्पूर्ण विभिन्न 12वटा विद्यालयहरूबाट आउनुभएका सहभागी विद्यार्थीगण अनि निर्णायक मण्डलीको रूपमा आउनुभएका शिक्षक शिक्षिकागण अनि मेरा प्यारा शिक्षक शिक्षिका साथीहरू लगायत सम्पूर्ण यी प्यारा नानीहरू जो चाहिँ यहाँ अहिले 100 को छेउमा पुग्नु भएको छ, तपाईहरु जोडिनु भएको छ, तपाईहरु सबैलाई स्वागत गर्दै अब आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। नमस्कार, म उत्साह शर्मा, तादोङ उच्चतर माध्यमिक विद्यालयकी छात्र आज एउटा कविता लिएर प्रस्तुत भएकी छु र मेरो कविताको शीर्षक छ गरिब र इमानदार। धनको धनी भएर के गर्नु यदि मानवता छैन भने, धनको धनी भएर के गर्नु यदि मानवता छैन भने, धन धेरै भएर के गर्नु यदि इमानदारी मन छैन भने, महलको बसाई भएर के गर्नु यदि गरिबको क्रन्दन बुझ्दैन भने, महलको बसाई भएर के गर्नु यदि गरिबको क्रन्दन बुझ्दैन भने, झोपडीको बास भएर के भो त उसैको मन धनभन्दा विशाल हुन्छ भने, उसैको मन धनभन्दा विशाल हुन्छ भने, बिहानीको हावाले जब छुन्छ उसलाई रमाउन खोज्छ आगोले पोले पनि उसलाई, बिहानीको हावाले जब छुन्छ उसलाई रमाउन खोज्छ आगोले पोले पनि उसलाई, जस्तै बाध्यताले बेरे पनि उसलाई इमानदार परिश्रम गरेर दिन्छ अरूलाई, इमानदार परिश्रम गरेर दिन्छ अरूलाई। सुनको संसार सजाउनु छैन उसलाई आजको छाक तारेर दिन्छ खुसी अरूलाई, सुनको संसार सजाउनु छैन उसलाई आजको छाक तारेर दिन्छ खुसी अरूलाई, देख्छ सपना खाना र बासको त्यसैले आज मेहनत गर्छ भोलिको आसको, घरमा उज्यालो ल्याउनु छ उसले गरेर सङ्घर्ष जिन्दगीभरि, आमाको मजित्रो फेर्नु छ उसले गरेर निरन्तर परिश्रम जति, आमाको मजित्रो फेर्नु छ उसले गरेर परिश्रम निरन्तर जति, बाबाको शिर उठाउनु छ उसले काडेर पसिना शरीरभरि, बाबाको शिर उठाउनु छ उसले काडेर पसिना शरीरभरि, जन्मेको छ ऊ गरिबको घरमा धनी भएको छ पशु प्राणी सबमा, धनी भएको छ पशु प्राणी सबमा, जित्नु छ शोषित र धनीको मन रोकेर रोकिन्न कहिल्यै मोती झेकन, धनको र सम्पत्तिको गरिब भन्छन् उसलाई तर ऊ भन्दा इमानदार मान्न सकिन्न कसैलाई, तर ऊ भन्दा इमानदार मान्न सकिन्न कसैलाई। धन्यवाद। उषा शर्मालाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो बाल प्रतिभा यहाँ प्रस्तुत गर्नुभयो। कविता सन्यासीको कविता। आदरणीय अध्यापिका, शिक्षक शिक्षिकागण तथा मेरा प्यारा साथीहरू, आज म कविता सन्यासी तपाईँहरूको छेउमा एउटा सानो कविता भन्न गइरहेछु र मेरो कविताको शीर्षक छ विदेशको तिहार यसरी गयो। दिदी बहिनीको माया र प्रेम पोखेन यो निधारमा, सायापत्री मखमली फुलेन कुनै यो तिहारमा, एक्लै गाई देउसी भैली आफैलाई सुनाए, आफ्नो कर्ममाथि म आमा निकै बेर हराए, सपनामा देखि हाम्रो घरमा झलल्ल बलेको दियो, तिम्रो प्रेमको प्रकाश आहा आहा कस्तो फैलिएको थियो, विपनामा थाहा पाए रहेछु समुद्र पारी, छाडी आएछु सब देशमा तिम्रो स्नेहको त्यो ठुलो भकारी, मेरो सम्झनाको बजा आमा तिम्रो छातीमा जब जब पर्ला, रोकेर वेदनाको धारा त्यो तिम्रो आँखाबाट झर्ला। धन्यवाद। र कविता पाठको सिलसिलामा अब फेरि नेपाली कविता लिएर आउँदैछन् सुकित लेप्चा, तादोङ वरिष्ठ माध्यमिक विद्यालयबाट सुकित लेप्चा। सुकित, तपाईले आफ्नो कविता राख्नु। नमस्कार शिक्षक शिक्षिकागण साथै मेरो मित्रगणहरूलाई, म छुकित लेप्चा कक्षा 12बाट आज तपाईहरुको सामुन्ने एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेको छु। बाबाको यादमा। बाबाको यादमा सताउँछ हजुरको यादले प्रति पल मलाई, बिजाउँछ घरिघरि हजुरको ती कुराहरूले मलाई, सकिन भुल्न हजुरको त्यो प्यारो अनुहारलाई, आजसम्म याद आउँछ हजुरको त्यो न्यानो अङ्गालोलाई, समय निकालेरै हजुरको तस्बिर हेर्ने गर्छु,
समय निकालेरै हजुरको तस्बिर हेर्ने गर्छु। कहिलेकाहीँ ती तस्बिरसित बोल्ने पनि गर्छु। प्रत्येक दिन हजुरको नाम ईश्वरसँग जप्ने गर्छु। प्रत्येक दिन हजुरको नाम ईश्वरसँग जप्ने गर्छु। हजुरको आवाज पो हो कि कता कता म सुनिबस्छु। कहिलेकाहीँ त हजुरकै यादमा हराउने गर्छु। कहिलेकाहीँ दिउँसै सपनामा डुब्ने गर्छु। कहिलेकाहीँ त हजुरकै यादमा हराउने गर्छु। कहिलेकाहीँ दिउँसै सपनामा डुब्ने गर्छु। कहिलेकाहीँ ती सेता बादलहरूमा खोज्ने गर्छु। कहीँ हजुर त्यहीँ पो लुक्नु भयो कि भनेर। कहीँ ती रातका ताराहरूलाई सोध्ने गर्छु। देख्यौ कि तिमीले मेरो हजुर कतै भनेर। कहिले त रातमा म जुरुक्क उठ्छु, मेरो सामु हजुर हुनुहुन्छ कि भनेर। तर मलाई थाहा छ हजुर टाढा टाढा मभन्दा धेरै टाढा हुनुहुन्छ। जति टाढा भए पनि हजुर मेरो छातीमै हुनुहुन्छ। तर मलाई याद छ हजुर टाढा टाढा मभन्दा धेरै टाढा हुनुहुन्छ। जति टाढा भए पनि हजुर मेरो छातीमै हुनुहुन्छ। मबाट धेरै गल्तीहरू भयो होला, भुलिदिनुहोस् मेरा ती गल्तीहरूलाई। मबाट धेरै गल्तीहरू भयो होला, भुलिदिनुहोस् मेरा ती गल्तीहरूलाई। छोडिदिनुहोस् अब मेरो यो संसारलाई, अङ्कमल गर्नुहोस् स्वर्गका नयाँ संस्कारलाई। असोज गयो कार्तिक गयो कठै भन्दा भन्दै, असोज गयो कार्तिक गयो कठै भन्दा भन्दै, मृत्युका पीडामा दिनहरू बिते गन्दा गन्दै। म खोजी बस्छु बितेका ती खुसीहरूलाई, चित्तको अग्निले पनि सुमर्ग दिँदो रहेछ जीवनलाई। असोज गयो कार्तिक गयो कठै भन्दा भन्दै, मृत्युका पीडामा दिनहरू बिते गन्दा गन्दै। म खोजी बस्छु बितेका ती खुसीहरूलाई, चिताको अग्निले पनि सुमर्ग दिँदो रहेछ जीवनलाई। धन्यवाद। सुकृत लेप्चाले आफ्नो भावनात्मक कविता प्रस्तुत गर्नुभयो। उहाँले आफ्नै जीवनमा घटेको घटनालाई कविताको माध्यमबाट प्रस्तुत गर्नुभयो। अब उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म साजिद अलीलाई आफ्नो कविता प्रस्तुत गर्न अनुरोध गर्न चाहन्छु। साजिद अली। म साजिद अली बाह्रखबाट एउटा सानो कविता प्रस्तुत गर्न गइरहेछु र मेरो कविताको शीर्षक छ कोरोनाले गर्दा विरक्त भयो जीवन। झनन रिपुर्छ सबैलाई, कोरोनाबाट बचाउनुपर्छ सबैलाई, बाँचेर देखाउनुपर्छ सबैलाई, बचाउनुपर्छ सबैले हाम्रो देशलाई, बचाउनुपर्छ सबैले हाम्रो देशलाई। टिभीबाट खबर सुन्दा सुन्दा आँखाबाट आँसु झरिसक्यो। फेसबुकमा मानिसहरूको मुद्दा देख्दा मन उदासी भइसक्यो। देशको समस्या देख्दा सबैको मन रुइसक्यो। लेखाइ पढाइ सबै हराइसक्यो। कोरोनाले गर्दा विस्मत भयो जीवन, कोरोनाले गर्दा विस्मत भयो जीवन। लकडाउन भएदेखि मन उदासी भयो। काम गरौँ भनेदेखि रोजगार भयो। सापट पैसा नभनेदेखि भोकै हुने भयो। लकडाउनले सबैको आँखामा आँसु झर्ने भयो। लकडाउनले सबैको आँखाबाट आँसु झर्ने। घरको रासन सक्यो अवस्था देखेर सबैको मन गरिबको घरमा कोरोनाका भएर आयो। लकडाउन खोलिने आशा जीवनमा रह्यो। लकडाउन खोलिने आशा जीवनमा रह्यो। किन काममा बानी छोडौ, हात घरि साबुन पानी धुने गरौँ, मास्क र सामाजिक दूरी संस्कार बसौँ। यसरी नै हामी पनि बाँचौँ र अरूलाई पनि बचाउँ। यसरी नै बाँचौँ, अरूलाई। धन्यवाद। अब म कविता पाठको अर्को चरणमा दिलमाया छेत्रीलाई अनुरोध गर्न चाहन्छु। दिलमाया छेत्री, आफ्नो कविता राख्नुहोस्। म दिलमाया छेत्री, कक्षा 9 ख, सरकारी वरिष्ठ माध्यमिक विद्यालय तादुङकी। अनि मेरो कविताको शीर्षक छ आमा बाबा। आमा भन्ने शब्द नै कति निश्चल हुन्छ, यसैले हरेक सुख दुःखमा साथ दिन्छ। हामी रुँदा सँगै रुने, हामी हाँस्दा सँगै हाँस्ने, सधैँ सत्यको बाटो डोर्याउने छिन् हाम्रो आमा यो संसारमा। बाबा भन्ने शब्द नै कति अनमोल हुन्छ, जन्म नदिएर पनि त्यसको अनुभव सधैँ हुन्छ। रात दिन काम गरेर हामीलाई खुसी दिने, आमा बाबाको जस्तो माया अरू कसैकोमा नहुने। आमा बाबालाई संसारको सबै खुसी दिने गरौँ, उनीहरूलाई दुःख कष्ट नहोस् भन्ने सधैँ प्रयास गरौँ। हिरा मोती भन्दा अनमोल धन हुन् आमा बाबा, उनीहरूको निस्वार्थ माया
तौली र तौलिनन्। पहिलो गुरु छन् आमा बाबा, सकिन्नन् किन्न पैसाले आमा बाबाको पवित्र माया। जीवनको बाटोलाई सफल बनाउन उनीहरूलाई मान सम्मान र इज्जत गर्नु। धन्यवाद। एउटा कविता, नेपाली कविता लिएर आउनुहुँदैछ राज मण्डल, कक्षा 6। मेरो नाम राज मण्डल, कक्षा 6। म एउटा चरा हुँ, मलाई निलो आकाशमा उड्न धेरै मन लाग्छ। हावाको हुरहुरीसँग गफ गर्दै गीत गाउँदै हिँड्न मन लाग्छ। म अग्लो रुखमा बसी मलाई पनि केटाकेटी जे नाच्न गाउन मन लाग्छ। म निलो आकाशमा उडेर त्यो ताराहरू गर्न धेरै मन लाग्छ। म क ख ग सिकेर सबैलाई सत्य मार्ग देखाएर अघि बढ्न धेरै मन लाग्छ। म क ख ग सिकेर सबैलाई सत्य मार्ग देखाएर अघि बढ्न धेरै मन लाग्छ। थ्याङ्क यू। र अब पालो आएको छ योगेश छेत्री, कक्षा 10। अनि मेरो कविताको शीर्षक छ म हो नौलो आविष्कार। म कस्तो नौलो आविष्कार रहेछु, सबैको मनमा बास बस्ने म मात्र भएछु। यो जमानामा रहेको छु सबैको हातमा, भएछु युवादेखि बुढाबुढीको हातमा। यो जमानामा रहेको छु सबैको हातमा, भएछु युवादेखि बुढाबुढीको हातमा। म नै हो सबैलाई मिलाउने, म नै हो कतिलाई छुटाउने। केही दिन म नहाकी खुवाउँछु, नयाँ मोडलको सुरुवात गराउँछु। आविष्कार हो म समय बचाउनको निम्ति, आविष्कार भए म समयको बर्बादीको निम्ति। आविष्कार हो म समय बचाउनको निम्ति, आविष्कार भए म समयको बर्बादीको निम्ति। सस्तो होइन म निकै छु किम्ती, तर मलाई चलाउनको लागि गर्नु पर्दैन बिन्ती। केही काममा त छु म उपयोगी, केही काममा छु बर्बादी। जहाँ पनि हिँडे पनि मलाई नै बोकी, युवाहरूले चलाउँछन् मलाई टाउको ठोकी ठोकी। जहाँ पनि हिँडे पनि मलाई नै बोकी, युवाहरूले चलाउँछन् मलाई टाउको ठोकी ठोकी। धन्यवाद। अब पालो आएको छ नन्दनी छेत्री, कक्षा 12। आफ्नो कविता राख्नु। नमस्कार, म नन्दनी छेत्री, तादोङ वरिष्ठ माध्यमिक विद्यालयकी कक्षा 12 की विद्यार्थी हजुरहरूको समक्ष आफ्नो छोटो कविता प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ ती दिनहरू। कति महिना र साल बिते, तब आज ती दिनहरूको धेरै याद आयो। याद आयो मलाई ती सुनौला दिनहरूका, जब नाच्थ्यौँ र खेल्थ्यौँ हामी खुसी भई। याद आयो कल्पना म बालक हुँदाको, त्यो कति मिठो उमेर ढल्न लाग्यो, त्यो सत्य कति तितो। सम्झन्थे यो संसार एक फुलबारी हो, तर आज यो सबैको लागि जङ्गलको मैदान भो। याद आयो फुल चाहिँ थियो हामी पाठशालामा, फुलबारी थियो हाम्रो पाठशाला। एउटै पिम्पम खानामा अर्कै कस्तो मजा थियो। अझै सकिएपछि साथीले हात पसारेको आज कल्पना गर्न सक्दिन। तर आज खाने नखाने चिज खाँदैछु, कस्तो भोकाएका यी दिनहरू। तर आज खाने नखाने चिज खाँदैछु, कस्तो भोकाएका यी दिनहरू। मन पर्दैन मलाई, पटक्क मन पर्दैन यी दिनहरू। यी भोकाएका अनि तिर्खाएका दिनहरू, यी भोकाएका अनि तिर्खाएका दिनहरू। कहिले त लाग्छ फर्किआओस् ती दिनहरू, म त बालक नै ठिक थिए बरु, म त बालक नै ठिक थिए बरु, मेरा बाल्यपनका ती दिनहरू। तर सबैभन्दा ठुलो हरेस नखानु रहेछ, त्यसैले सङ्घर्ष गर्दैछु, अघि बढ्दैछु। म एउटा असल मान्छे हुने निरन्तर प्रयास गर्दैछु, म निरन्तर प्रयास गर्दैछु। धन्यवाद। हाम्रा अतिथि विद्यालयहरू जसले अस्ति हाजिरी जवाब प्रतियोगितामा सहभागिता दिनुभएको थियो, उहाँहरूका त्यस विद्यालयका नानीहरूले पनि कविता पाठ गर्ने जमर्को गर्नुभएको छ। र रोमिला छेत्री, मङ्गन वरिष्ठ माध्यमिक विद्यालय। हजुरहरू सम्पूर्णमा न्यानो अभिवादन। म सुश्री रोमिला छेत्री, मङ्गन उच्चतर माध्यमिक विद्यालयबाट हजुरहरूको समक्षमा आफैले कोरी एउटा कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ पृथ्वी बोल्छ। म पृथ्वी हो, म त्यही पृथ्वी, कुनै दिन सुन्दर र हरियो हुने गर्थी। हेर न मलाई, म त्यही पृथ्वी, यत्रो वर्षसम्म पीडा र दुर्व्यसना सहँदै बसेकी, आवाज उठाउँदा पनि कसैले नसुनिदिएकी पृथ्वी।
आज आफ्नै शरीरको अंश मासिँदा पनि ट्वाल्ल परेर बेहोस बन्न पुगेकी पृथ्वी नीलकण्ठ बनिसकेकी छु। नीलकण्ठ आफ्नै शरीरमा गाडिँदै गरेको प्लास्टिक र रबर न निल्न सक्छु न फाल्न सक्छु। हो म त्यही पृथ्वी आज आफ्नै शरीर हुरी बतासले छरपष्ट पर्दा निराश बन्न पुगेकी पृथ्वी न रुन नै सक्छु न सक्छु कराउन। नजिक आएर हेर त मेरो शरीरको एक एक अंश मर्दैछ, रुख सक्दैछ, पानी दूषित हुँदैछ अनि मर्दैछु म पनि त्यसै गरी। म त्यही पृथ्वी कुनै दिन अनमोल रत्नहरूले ड्याममा ढाकेको हुने गर्थी, तर आज हेर त पल पल बनाइदिएको छ मेरो शरीरमा यो पुञ्जीपतिहरूले। छातीमा महासागर बोकेर तिर्खाएकी म पृथ्वी, जीवनलाई बाँच्न दिएर मर्दैछु म पृथ्वी, दुष्टहरूको उपद्रवको शिकार म पृथ्वी, कुनै दिन नीलो आकाशले ढाकिएको हुने गर्थी, स्वच्छ हावा चल्ने गर्थ्यो मेरो शरीरमा, तर आज हेर त मेरो शरीरमा आगो लगाएर नाचिरहेको छन् करोडौं षड्यन्त्रकारीहरू अनि म तडपिरहेछु लावारिस लास बनेर। म पृथ्वी हो, म त्यही पृथ्वी। धन्यवाद। रोमिलालाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण तादु स्कुल परिवारको तर्फबाट तपाईँलाई बधाई छ, शुभकामना छ। तपाईँ रेणुका राई, क्योङसा वरिष्ठ माध्यमिक। सर्वप्रथम नमस्कार, म कन्या वरिष्ठ माध्यमिक विद्यालय गेजिङ कक्षा 12औं की छात्र रेणुका राई हजुरहरूको समक्ष एउटा छोटो कविता वाचन गर्न गइरहेकी छु र यस कवितालाई पाठन गर्नुभन्दा अघि म कविता सम्बन्धित केही छोटो पृष्ठभूमि भन्न गइरहेकी छु र यो कविता चाहिँ हाम्रो अस्ति अप्रिलमा यो गेजिङ लाइब्रेरी कम्युनिटी अथवा सामुदायिक पुस्तकालयमा भारतको स्वतन्त्रता आन्दोलन बारे प्रतियोगिता थियो र त्यसमा त मैले भन्न सकिनँ, तर आज हजुरहरूको समक्ष म यो कविता पाठन गर्न गइरहेकी छु। हस्त स्वीकार्नुहोला मेरो कवितालाई। शान्त यो भारतमा अंग्रेजको कुरू शासन चल्न थाल्यो, शान्त यो भारतमा अंग्रेजको कुरू शासन चल्न थाल्यो, भ्रष्टाचारले अब सीमा पार गर्न लाग्यो, आफ्नो देशमा आफै हेपेर अंग्रेजको गुलामी गर्न पर्यो, आफ्नो देशमा आफै हेपेर अंग्रेजको गुलामी गर्न पर्यो। अत्याचार असह्य भएर भारत माता काप्न थाली, अत्याचार असह्य भएर भारत माता काप्न थाली, यस्ता शोषकहरूका अन्त गर्न वीर वीराङ्गनाहरूका आह्वान गर्न थाली। हे वीर अब त उठ न, कति लुक्छौ कायर त बोकी, हे वीर अब त उठ न, कति लुक्छौ कायर त बोकी, तिम्रो मातृभूमिको रक्षा गर्न, हे वीर अब त आऊ न आफ्नो छाती ठोकी, हे वीर अब त आऊ न आफ्नो छाती ठोकी। लुटिसके तिम्रा ती अस्तित्व अंग्रेजले, लुटिसके तिम्रा ती अस्तित्व अंग्रेजले, कति सहन्छौ अन्याय अब, कायर त तिमी नछोड्ने हो भनी मुक्त हुन्छ भारत कब, कायर त तिमी नछोड्ने हो भनी मुक्त हुन्छ भारत कब। हे वीर अब त जाग न, यो भ्रष्टाचारलाई भस्म गर्ने आगोको चिङ्गारी बन्न न, हे वीर अब त जाग न, यो भ्रष्टाचारलाई भस्म पार्ने आगोको चिङ्गारी बन्न न, हातमा हतियार लिई तिम्रो वीरता देखाउँदै एकपल्ट सुनामी बन्न न, हे वीर एकपल्ट सुनामी बन्न न। मखमलमा होइन अब काँडामा चलेर, मखमलमा होइन अब काँडामा चलेर, नारी शक्तिको प्रचण्ड रूप धारण गरी झाँसीको रक्षक बनी हातमा हतियार लिई रानी लक्ष्मीबाई अघि बढे। भ्रष्टाचार फैलिएर अब जताततै, भ्रष्टाचार फैलिएर अब जताततै, अत्याचारले त अब सीमा पार गर्न लाग्यो, सिधा सादा हिन्दुस्तानीको आँखा खुल्न सत्याग्रही गान्धीजी अघि सर्यो, सिधा सादा हिन्दुस्तानीको आँखा खुल्न सत्याग्रही गान्धीजी अघि सर्यो। कायर त छोडौँ अब, कायर त छोडौँ अब, आत्मनिर्भर बनेर स्वयं आफ्नो घरको पानी उमाली नुन खान थालौँ, अंग्रेजहरूको विरुद्धमा अब डन्डी मार्च सुरु गरौँ, अंग्रेजहरूको विरुद्धमा अब डन्डी मार्च सुरु गरौँ। भद्रको अवतार लिएर दुश्मनले आफ्नो औकात देखाउन, भद्रको अवतार लिएर दुश्मनले आफ्नो औकात देखाउन,
वीरभद्र भगत सिंह अघि आए, दुश्मनको फाँसीमा परी हाँस्दै हाँस्दै उनले देशको निम्ति बलिदान दिए, हाँस्दै हाँस्दै उनले देशको निम्ति बलिदान दिए। निदैसकी अब वीरहरू, निदैसकी अब वीरहरू, कहाँ गए आज ती सत्यग्रही गान्धीजी। जवानीको जोसमा भारतलाई स्वतन्त्रता दिने लक्ष्य बोक्ने कहाँ हराए ती वीर भगत सिंह। आह्वान गर्छु म ती वीरहरूलाई, आह्वान गर्छु म ती वीरहरूलाई, हे वीर अब एकपल्ट फेरि जागन, हे वीर अब एकपल्ट फेरि जागन, देशलाई भ्रष्टाचार र अत्याचारबाट मुक्त गराउन, चलिरहेका यी शोषणलाई नष्ट गराउन, फेरि एकपल्ट क्रान्तिको बिगुल बजाउन, हे वीर क्रान्तिको बिगुल बजाउन। शून्य छ आज ती कोख आमाको, बुझिदेऊ न ती ममता आमाको, शून्य छ आज ती कोख आमाको, बुझिदेऊ न ती ममता आमाको, सिउँदोमा सिन्दुर पुछेको, सिउँदोमा सिन्दुर पुछेको, बुझिदेऊ न ती व्यथा बिजुलीको। हे वीर ती माताको वीर सपुत्र बनेर अघि आउन, हे वीर फेरि ती माताको वीर सपुत्र बनेर अघि आउन, देशलाई शोषकहरूका हातबाट मुक्त गराउन, देशलाई शोषकहरूका हातबाट मुक्त गराउन, गरिबको पेटमा 2 छाक रोटी भर्न, लाखौं सूचित व्यक्तिहरूको आवास बनेर एकपल्ट फेरि जागन, हे वीर एकपल्ट फेरि जागन। हे वीर फेरि एकपल्ट देशको रक्षक बनन, हे वीर फेरि एकपल्ट देशको रक्षक बनन, फेरि एकपल्ट ती भगत सिंह, गान्धीजी, नेहरू जस्ता वीर वीराङ्गना बनन, देशलाई भ्रष्टाचार र अत्याचारबाट मुक्त गराउन अब फेरि एकपल्ट लडन, हे वीर फेरि अब एकपल्ट लडन, फेरि पनि देशको स्वतन्त्रताको निम्ति लडन, फेरि पनि देशको स्वतन्त्रताको निम्ति लडन, फेरि एकपल्ट आफ्नो वीरता देखाउन, हे वीर फेरि पनि आफ्नो एकपल्ट वीरता देखाउन। जय भारत, जय हिन्द, धन्यवाद। हजुर, रेणुका राई कन्या वरिष्ठ माध्यमिक विद्यालय गेजिङ अर्को चरणमा राङ्का वरिष्ठ माध्यमिक विद्यालयबाट हेमन्त भाइ आउनु भएको छ। हजुर भाइ, यस सर, सुरु गर्नुहोस्। नमस्कार सम्पूर्णमा। म राङ्का वरिष्ठ माध्यमिक विद्यालय कक्षा 12 को छात्र हजुरहरू समक्ष एउटा कविता प्रस्तुत गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ प्रकृति। प्रकृति, हे प्रकृति, तिम्रो काखमा फुल्छन् हजारौं फुल, जसमा डुल्छन् लाखौं भमरा मौरीका झुल, जसमा डुल्छन् लाखौं भमरा मौरीका झुल। रङ्गी बिरङ्गी फुलका छन् हजारौं मोल, लाखौं प्राकृतिक औषधि छन् अमोल, लाखौं प्राकृतिक औषधि छन् अमोल। हे प्रकृति, तिम्रो कोश कोशसम्म फैलिएका ती हेमान वृक्ष पशु प्राणी चराचर छरिएका, ती हेमान वृक्ष पशु प्राणी चराचर छरिएका, जसमा छन् अनेक पशु प्राणी, छन् अनेक स्वरूपका। तिम्रा काखमा जन्मे कतिपय मानव, जसका कोरिए रुद्र गाथा, जसका कोरिए रुद्र गाथा। तिमी नै जगको सृजनहार, तिम्रै मट्टीमा फल्दछन् अन्न बालीसार। तिमी नै जगमा गर्छौ प्राण वायुको सञ्चार, बादलबाट गर्छौ तिमीले पानीको बौछार, बादलबाट गर्छौ तिमीले पानीको बौछार। हे प्रकृति, तिमी नभएको जन्म लिन्थ्यौ, कसरी पशु प्राणी र हामी मानिस बन्थ्यौँ, कसरी पशु प्राणी र हामी मानिस बन्थ्यौँ। अन्न नभई पशु प्राणी र मानिस कहाँ हुने, प्रकृति नभई अन्न कहाँ हुने, प्रकृति नभई अन्न कहाँ हुने। हे प्रकृति, जब हामी मानिस अज्ञानी जन्छौ तिम्रो विरोध, तब तिमी धर्छौ भीषण काल रूप, तब तिमी धर्छौ भीषण काल रूप। ती सुन्दर पहाड पर्वतका ती सुन्दर स्वरूप, त्यही क्षणभरमा बदलन्छौ सुन्दर स्वरूपको रूपमा, सुन्दर स्वरूपको रूपमा। तिमीले गर्छौ नयाँ सृजना त्यहाँ, अनि बनाउँछौ नयाँ संसार त्यहाँ, अनि बनाउँछौ नयाँ संसार त्यहाँ। सृष्टिका सुन्दर फूल फुल्छन् यहाँ, जब धर्छौ तिमी शान्ति रूप यहाँ, जब धर्छौ तिमी शान्ति रूप यहाँ। हे प्रकृति, तब तिमी बन्छौ सुन्दरी जगको, वर्षा भई बर्सिन्छौ र नयाँ फूल फुलाउँछौ सृष्टिको, र नयाँ फूल फुलाउँछौ सृष्टिको। प्राणदाता तिमी यस जगको, तिमी नै अन्न र ज्ञान दाता यस जगको, तिमी नै अन्न र ज्ञान दाता यस जगको। हे प्रकृति, तिम्रो काखमा फुल्दछन् हजारौं फुल, जसमा डुल्दछन् लाखौं भमरा मौरीका झुल। रङ्गी बिरङ्गी फुलका छन् हजारौं मोल, लाखौं प्राकृतिक औषधि छन् अमोल,
लाखौँ प्राकृतिक औषधि छन् अमूल। धन्यवाद। हेमन्त चमलागाईज्यूलाई सबैजनामा मेरो न्यानो अभिवादन। म पूजा छेत्री आसामलिङ्जी उच्चतर माध्यमिक विद्यालयबाट कक्षा 12 की छात्र आफ्नो स्वरचित कवितालाई हजुरहरू माझ वाचन गर्न गइरहेकी छु र कविता वाचन गर्दा कतिपय शब्दहरू भुल त्रुटि हुन जान्छ होला, त्यसको निम्ति अघिबाटै क्षमा चाहन्छु। कविताको शीर्षक धरती आमा। आमा, धरती आमा, तिम्रो र मेरो छ जन्म जन्मान्तरको नाता, तिमी नै हौ मेरो जीवनदाता। हर एक दिन रमाउने गर्छु म तिम्रै काखमा, मेरो जीवनको अन्तिम पलसम्म रहनेछौ तिमी मेरै साथमा, मेरो जीवनको अन्तिम पलसम्म रहनेछौ तिमी मेरै साथमा। मेरो निम्ति तिमीले आफ्नो आकार बनायौ, वरिपरि मेरो सुन्दर प्रकृति सजायौ। प्रकृतिमा भएका फलफुलका सम्पूर्ण वृक्षद्वारा तिमीले सदैव मलाई झुक्न सिकायौ आमा, सदैव मलाई झुक्न सिकायौ। धरती आमा, तिमी साह्रै थाक्छौ होला है मलाई बोकिरहँदा, कति पीडा हुन्छ होला तिमीलाई मैले धेरै सताउँदा, तर पनि तिमीले मलाई कहिले केही गरिनौ, मलाई स्याहार सुसार गर्नबाट कहिले पछि सरिनौ आमा, मलाई स्याहार सुसार गर्नबाट कहिले पछि सरिनौ। हावाको झोका मसँग खेल्छन् तिमीले देखाएको दिशामा, शीतको थोपा मोतीसरी ममा टपकन्छन् मात्र तिम्रो एक इसारामा। यो प्रिय संसारमा कतै छैन मेरो खुसीको सिमाना, मेरो पेट भर्नका निम्ति उब्जाउँछौ तिमीले अन्नका हर एक दाना आमा, मेरो पेट भर्नका निम्ति उब्जाउँछौ तिमीले अन्नका हर एक दाना। धरती आमा, हजुरलाई थाहा छ म हिजो आज धेरै निष्ठुरी बनेकी छु। नकारात्मक चिजको निर्माण गर्नको निम्ति जताततै तिमीलाई खनेकी छु। मेरै साथी प्रकृतिलाई पनि कति धेरै सताएकी छु। मलाई सधैँ झुक्न सिकाउने वृक्षलाई काटी पन्ना पन्ना बनाई उडाएकी छु आमा, मलाई सधैँ झुक्न सिकाउने वृक्षलाई काटी पन्ना पन्ना बनाई उडाएकी छु। आफ्नो स्वार्थको निम्ति मैले जताततै कारखाना बनाएकी छु। पूजा गर्न योग्य पवित्र स्थानबाट डोजर मैले चलाएकी छु। कारखानाबाट निस्केका फोहोरले त झन् तिमीले मलाई सधैँ पिलाइरहने दुधका धारासरी अमृत नदीलाई दूषित गरेकी छु आमा, तिमीले मलाई सधैँ पिलाइरहने दुधका धारासरी अमृत नदीलाई दूषित गरेकी छु। लोभ र ईर्षाको गहिरो दलदलमा साह्रै तल डुबेकी छु। बिना काममा जानी नजानी तिमीलाई धेरै सताएकी छु, तर पनि तिमीले मलाई प्रेम गर्न छोडिनौ। मबाट कहिले पनि आफ्नो मुख मोडिनौ आमा, मबाट कहिले पनि आफ्नो मुख मोडिनौ। धरती आमा, अब चाहिँ म सत्य बाटोतर्फ हिँड्नेछु। हजुरले मलाई धेरै स्याहार्नुभयो, अब म हजुरलाई स्याहार्नेछु। एक दिन मात्र होइन प्रत्येक दिन हजुरको सेवा गर्नेछु। यसरी नै मेरो गल्तीको पश्चाताप गर्नेछु आमा, यसरी नै मेरो गल्तीको पश्चाताप गर्नेछु। हजुरको सजावट अब सकारात्मक ढङ्गमा गर्नेछु। भुलेर पनि गल्ती गरे भनी म आफैसँग लड्नेछु। लाजले होइन अब गर्वले मेरो शिर झुक्नेछ। हजुरको माटो मेरो निधारको तिलक बन्नेछ आमा, हजुरको माटो मेरो निधारको तिलक बन्नेछ। तिम्रो र मेरो छ जन्म जन्मान्तरको नाता, तिम्रो र मेरो छ जन्म जन्मान्तरको नाता। धन्यवाद। उहाँको कवितामा पनि जुन ओजन छ त्यो ओजन हामी तौलिएर सक्दैनौँ। माननीय शिक्षक शिक्षिकागण अनि मेरा प्यारा साथीभाइहरूलाई म लीला लिम्बुकोबाट नमस्कार। आज म सिन्ताम उच्चतर माध्यमिक विद्यालयकी छात्र हजुरहरूको सामु एउटा छोटो कविता लिएर उपस्थित भइरहेको छु र मेरो कविता अहिलेको चलिआएको महामारी कोरोना रोग विषयमा छ। आशा गर्छु हजुरहरूले मेरो कविता मन पराउनुहुन्छ भनेर। लौ स्वीकार्नुहोस् मेरो कविता। कस्तो घातक रोग विश्वभरमा छायो धराधामुमा, कोरोना भनी चिन्दछन् जगत औ यो विश्व ब्रह्माण्डमा। लाखौँ ज्यान गयो र विश्वभरको शान्ति सबै नासियो। सानो सूक्ष्म भएर के हुन गयो धेरै प्रभावी छ यो, सानो सूक्ष्म भएर के हुन गयो धेरै प्रभावी छ यो। आयुनिन लिएर किट बनी त्यो वुहानमा जन्मियो,
कोरोना भनी चीनले फगतको यसको नाम राखिदियो। गर्ने शासन भिन्न देशहरूमा यो चीनको मन थियो, तस्मात् कारण सूक्ष्म कीट बनी यो विश्वमा फैलियो। तस्मात् कारण सूक्ष्म कीट बनी यो विश्वमै फैलियो। लाखौँ लाखजना मरे, कति घरभित्र नै मासिए, पैसा ओ धन धन्य कर्म फल हो भन्नेहरू मासिए। बिस्तारै लुकी आउँदैछ घरमा थाहा नपाइकन, आफ्नो कार्य गरेर जान्छ यसले ढुङ्गा बनाइमन। आफ्नो कार्य गरेर जान्छ यसले ढुङ्गा बनाइमन। कस्तो घोर प्रकोप हुन्छ यसको पाइन्न केही औषधि। तस्मात् कार्य गरौँ, तस्मात् हे देवका सन्तति। सक्छौ खाना गरेर कार्य घरको सम्पूर्ण ती दम्पति। स्वास्थ्य हो सब वित्त नै मनुजको स्वास्थ्य ठुलो सम्पत्ति। स्वास्थ्य हो सब वित्त नै मनुजको स्वास्थ्य ठुलो सम्पत्ति। धन्यवाद। सधैँ शिक्षक साथी डाक्टर एसपी सुवेदीज्यू पनि कवि नै हुनुहुन्छ। सर तपाईँले पनि एउटा कविता प्रस्तुत गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र सम्पूर्ण साहित्यिक मनहरू, विभिन्न स्कुलबाट जोडिनु भएका शिक्षक लगायत नानीहरू, साथै तादोङ वरिष्ठ माध्यमिक विद्यालयका नानीहरू, तपाईँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। अनि साह्रै नै खुसी लाग्यो हाम्रो नानीहरूको कविता पाठ सुनेर। यो कविता खासै गरी मैले नानीहरूलाई प्रोत्साहन मिलोस् भन्ने हिसाबले भन्न जाँदैछु। अलिक हल्का खालको कविता। कविताको शीर्षक छ कसिङ्गर। कोरी कपाल चिटिक्क पारी भरेर वस्त्र आङमा, कोरी कपाल चिटिक्क पारी भरेर वस्त्र आङमा, लुक्दैन कत्ला मुसुमुसु हाँसे गाडिरहन्छ जाङ। लुक्दैन कत्ला मुसुमुसु हाँसी गाडिरहन्छ जाङमा। पुराई मुर्दा शमशान घाटमा, पुराई मुर्दा शमशान घाटमा खोलेर वस्त्र पनि, हाँस्दछन् पोढेहरू सोलामा चढाई देखेर मैला। राखेर दिलमा कसिङ्गर मैला, राखेर दिलमा कसिङ्गर मैला, जाँदै नजाने गरी बन्द छ काफ र शत्रु सर ऊ लाजकै सिमाना तरी। हुन्छ बैरी दुष्ट समाजको, हुन्छ बैरी दुष्ट समाजको नाता र गोता पनि, हाँस्दछन् समीपमा सुकिलो बनेर मैलै पखाले गरी। हाँस्दछन् समीपमा सुकिलो बनेर मैलै पखाले गरी। ल धन्यवाद। मेरो कविता यति नै, एकदमै छोटो। अब म कार्यक्रमको अन्ततिर पुग्दैछु। ल नानीहरू समक्ष आज हाम्रो तादोङ वरिष्ठ माध्यमिक विद्यालयकी नेपाली शिक्षिका सावित्री भण्डारीज्यूले आफ्नो कविता प्रस्तुत गर्न जानुहुँदैछ। आज यहाँ उपस्थित हुनुभएका अतिथिगण साथै हाम्री प्राचार्य महोदयलाई अनुमति माग्दै म एउटा छोटो स्वरचित कविता नानीहरू निमित्त भन्न लागिरहेछु। मेरो कविताको शीर्षक छ विद्यार्थीलाई आह्वान। हेर विद्यार्थीहरू, आह्वान तिमीलाई, राष्ट्रका मान शान सम्मान हौ तिमी, हाम्रो राष्ट्र र राज्यका रत्न हौ तिमी, हाम्रो देशका बहुमूल्य तारा हौ तिमी, हाम्रा देशका बहुमूल्य तारा हौ तिमी। कति आधी र बेरी तुफान आए पनि आफ्नो कर्तव्यबाट नटारिनु है, आफ्नो कर्तव्यबाट नटारिनु है, आफ्नो जिम्मेवारीबाट नडराउनु है, परिश्रम गर्नुबाट वञ्चित नहुनु है, किनभने जीवन अनमोल छ है, किनभने जीवन अनमोल छ है। आह्वान तिमीलाई, आफ्नो माता र पिताका हृदयका टुक्रा हौ तिमी, आफ्नो माता र पिताका हृदयका टुक्रा हौ तिमी, नटुक्राउनु है ती माता र पिताको मुटुलाई, ती माता र पिताको मुटुलाई, जसले मुटुमा राखेर हुर्काए अनि पढाए। आह्वान तिमीलाई, विद्यालय तिम्रो उज्यालो भविष्य बनाउने प्रतीक हो, विद्यालय तिम्रो उज्यालो भविष्य बनाउने प्रतीक हो। त्यो विद्यालयलाई कहिले नभुल्नु जसले शिक्षाको विद्यारोपण गरायो, जसले साउ अक्षर सिकायो, जसले साउ अक्षर सिकायो, जसले तोते बोलीबाट स्पष्ट शब्द उच्चारण गर्न सिकायो, जसले तोते बोलीबाट स्पष्ट शब्द उच्चारण गर्न सिकायो। आह्वान छ तिमीलाई, माता र पिता पछिको अभिभावक शिक्षक शिक्षिका हो, माता र पिता पछिको अभिभावक शिक्षक र शिक्षिका हो,
भन्ने सत्य कुरालाई हृदयमा राखौँ है, भन्ने सत्य कुरालाई हृदयमा राखौँ है। अनि सबैले पर्वत जत्रो मान बनाई, पर्वत जत्रो मन बनाई आफू र आफ्ना भावी सन्तान र राज्यको प्रति उन्नति बारे सोचौँ है, राज्यको प्रगति र उन्नति बारे सोचौँ है। धन्यवाद। सावित्री भण्डारी गुरुआमालाई धेरै धेरै धन्यवाद र साधुवाद छ। तपाईँको कविताले नानीहरूलाई नयाँ सन्देश दिन खोजेको छ, के गर्ने भन्ने कुरा गुरुआमाले यस कविता मार्फत भन्न खोज्नु। अब यसै सिलसिलामा अब सुधा एम राई वरिष्ठ साहित्यकार, समय त धेरै छैन तर तपाईँले यस आजको कार्यक्रमको छोटो प्रतिक्रिया दिनुहुन्छ अथवा नानीहरूलाई आशीर्वाद वचन केही दिनुहुन्छ भन्ने आशा गरेको छु। नमस्कार। विशेष गरेर मलाई तपाईँहरूसँग सोझै प्रत्यक्षमा जोगाजोग गर्ने जुन चाहिँ मौका दिनुभयो त्यसको निम्ति तादोङ वरिष्ठ माध्यमिक विद्यालयका सम्पूर्ण जनमा म बधाई दिन चाहन्छु र यस्ता राम्रा कामका निम्ति म सहभागी हुन पाएँ त्यसको निम्ति पनि, र जति पनि यहाँ नानीहरूले प्रत्यक्षमा कविताहरू पठन गरे त्यो अति नै राम्रो लाग्यो मलाई। र यहाँ सबै जोडिएका नानीहरूलाई म भविष्यमा अझै राम्रो लेखुन्, राम्रो हुन् भनेर म शुभकामना दिन चाहन्छु। र हजुरहरूलाई पनि मलाई तपाईँहरूले मौका दिनुभयो तपाईँहरूसँग जोडिने, र तपाईँहरूलाई पनि म बधाई दिन चाहन्छु। सुधाग्रामा एउटा सानो छोटो कविता पाठ गर्नु मिल्दैन? आरोप पत्र। कविताको शीर्षक छ आरोप पत्र। एउटा आरोप पत्र उजुरी भएको छ म विरुद्ध। एउटा आरोप पत्र उजुरी भएको छ म विरुद्ध। अक्षरहरू असम्बद्ध, शब्दहरू विपर्यस्त, अर्थ अपारदर्शी, केही कोडवर्डहरू बाँकी खाली ठाउँ बेसी ड्यास ड्यास ड्यास। जान्ने बुझ्नेहरूले भन्ने गर्छन् आजसम्मका घटना मुद्दाहरूमध्ये सबैभन्दा सङ्गीन हो यो मुकदमा। खोइ जुन अभियोगमा कारण छैन, धारा छैन, विषय छैन र छैन मुद्दाका निचोड खेस्राहरू अनि केही गम्भीर आरोप। रन्थनिएर पुग्छु जीवन समेत आफ्ना गुथासोबाट उन्मुक्त त्यो, तर अर्जी पत्रमा प्रयोग गरिएका अक्षर, शब्द, कोडवर्ड र अर्थ पहल परेका थिए यता तिनीहरूका आफ्ना जग्गामा, अनि उपयोग नभएका सबै कसैको बिछोडमा शोक मग्न थिए। पलायत जीवन स्वयंबाट छुटेर कतै केवल उगिरहेथ्यो मात्र छाया, केवल उगिरहेथ्यो मात्र छाया। धन्यवाद। छोटो कविता। हजुर सुधा एम राई वरिष्ठ कवयित्री अनुवादक, तपाईलाई हामी सम्पूर्ण स्कुल परिवारको तर्फबाट, सम्पूर्ण विद्यार्थीगण, शिक्षक शिक्षिकागण जो यहाँ उपस्थित हुनुहुन्छ, चारै जिल्लाका विद्यालयहरूका विद्यार्थी र शिक्षक शिक्षिका प्राचार्य महोदयको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।